벌받다 가서 따나 언더 따 가야 맞아 이렇게 살아봐서 딴 날 이렇게 살아봐서 Hello everyone, welcome to my channel. आज चाहिँ स्पेशली त्यसको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु. खासमा भुल हो त्यस आज चाहिँ दर्खाने दिन हो एन्ड सबैजना नेपालमा चाहिँ कति धेरै रमाइलो भएछ. दिदी बहिनीहरूको जन्ममा चाहिँ रमाइलो. मैले पनि फोनमा कुरा गरेको थिएँ. सो म नि दर्शै खानुपर्छ, भोलि व्रत बस्छु. युकेमा चाहिँ यता अहिले 9 बजिरहेको छ. हस्बेन्ड मेबी 9:30-9:30 आउनुहुन्छ. अनि त्यस पछाडि चाहिँ अनि दरहरू बनाएर खानेछौँ अब हस्बेन्ड वाइफ नि. अब अनि हस्बेन्डलाई चाहिँ म सोध्दैछु कि व्रत बस्नुहुन्छ कि नै भनेर. म चाहिँ डेफिनेटली भोलि व्रत बस्छु. सो दर खानुपर्छ मैले 5 बजीभित्रमा. अब हस्बेन्डले चाहिँ व्रत बस्नुहुन्छ बस्नुहुन्न थाहा छैन. सो एकचोटि हाम्रो फर्स्ट तिज रहेको छ, सँगै चाहिँ लास्ट तिज थियो. तर म नेपालमा थिएँ, हस्बेन्ड चाहिँ यहीँ युकेमा हुनुहुन्थ्यो. यो चाहिँ अब भनौँ न आफ्टर म्यारेज पछाडि सँगैको फर्स्ट तिज रहेको छ सँगै हुँदाखेरि. सो उहाँले बस्नुहुन्छ कि नै, लास्ट टाइम त म एक्लै बसेको थिएँ, उहाँ बस्नु भएको थिएन. नेपाली सँगै हुँदा बस्नुहुन्छ कि नै म लुकेर क्वेसन गर्छु. अनि भोलि के भन्छ अब बुढीले बसेपछि बुढाले पनि बस्नु पर्दो होला नि. मैले पानी नखाइकन बस्ने हो, तपाईँ पनि पानी नखाइकन बस्ने होला नि. राति एकैचोटि बुढाबुढी 6-7 बजे पानी नहालेपछि जुस खाना पाउँछ. अरे कहना क्या चाहते हो? ओके पानी नखाने त केही खान मिलेन नि. के अहिले तन्त मासु भएको छ नि. पानी नआएकन सुत्न नि मिल्दैन क्या बर्तनमा. व्रत बस्ने नाच्ने बुढाबुढी बुढाबुढीको चाहिँ सहमतिमा अब व्रत बस्ने भयौँ. त्यही भएर चाहिँ खिर बनाउँदैछौँ. अहिलेको यताको चाहिँ 11 बजिसकेको छ. अनि यही खाने अनि दुईजना व्रत बस्ने भोलि चाहिँ अब यो 12 बजीभन्दा अगाडि खाइसक्ने. अनि हामी चाहिँ खिर मात्र बनायौँ हतारमा, यो अनि आलु चाहिँ नबनाएको. के भन्नु छ तपाईँलाई? बाह्र बजीभन्दा अगाडि खान मिल्छ क्या मजाले. मासुहरू खान मिलेन तर यो खिरहरू खान मिल्छ. भोलि पानी नखाइकन नि टुङ्गो छैन. म चाहिँ बस्छु अब यति खाने खाइसकेपछि. अब यति त कहाँ हुन्छ, म त अझ थप्छु नि. टन्न पेटमा चाहिँ को व्रत बस्छ नि फेरि अहिले खाएर कहाँ. अनि अनि भोलि भोकले खप्नु नसक्छ नि. तपाईँ चाहिँ थपेर खानु, मलाई चाहिँ डन भइसक्यो. अब सुत्ने अनि भोलि बिहान उठेर फ्रेस भएर पूजा सुजा गरेर अनि बर्दस्ने. पानी खाँदा चाहिँ नुहाउँदाखेरि चाहिँ खान मिल्छ अरे पानी. त्योभन्दा पछि चाहिँ खान मिल्दैन है बुढो. नुहाउँदाखेरि चाहिँ खान मिल्यो नुहाउने बेला भनेपछि म नुहाउँदा त खाना पनि खाएर कौन है रुक कहाँ से आते हैं. पानी मात्र हो खानाको कहाँ कुरा. खाना त सक्यो अब यति नै हो. नुहाउने बेला चाहिँ किनभने व्रत स्टार्टिङ नुहाइसके फ्रेस भइसकेको नि त सावर लिइसकेपछि हो कि. अब यहाँको कति बजीदेखि चाहिँ व्रत स्टार्ट हुन्छ? बिहाको मुहुर्त हुन्छ केको मुहुर्तहरू मुहुर्त के मुहुर्त केही हुँदैन. बिहानदेखिको अब 12 बज्नुभन्दा अगाडि खाइसकेको छौँ. 12 बज्नुभन्दा अगाडि अनि सकियो. 12 बजीदेखि त अर्को दिन भइगयो नि.
डर नभए भोलि पनि उहाँको टुङ्गो छैन मेरो टुङ्गो छ ब्लग हेर्दै गर्नु होला अन्त अब थाहा हुन्छ बस्नुहुन्छ कि नाइ भनेर म बाई गुड नाइट गुड मर्निङ एभ्री वान वेलकम टु माई च्यानल अगेन अनि अहिले चाहिँ म उठेर नुहाएर फ्रेस भएर चाहिँ म बसिरहेको छु अब चाहिँ म मेकअप गर्नेछु किचनमा चाहिँ अहिले चाहिँ रेडी भयो हुनेछु अहिलेलाई चाहिँ अनि आज चाहिँ हामीले व्रत बस्नु भनेको छ आज चाहिँ तिज रहेको छ सो अहिले चाहिँ मर्निङको 7 AM भएको छ हस्बेन्ड चाहिँ उठ्नु भएको छैन अब एकछिन उठ्नुहुन्छ होला म चाहिँ छिटो टाइम लाग्छ मलाई रेडी होइन सो अहिलेलाई चाहिँ म क्रिमहरू लगाउँछु त्यसो गर्नुहुन्छु मैले चाहिँ पूजाको थालीहरू सबै धुइसकेँ अनि अब चाहिँ सेट गर्न बाँकी छ रेडी गर्नको लागि भए चाहिँ त्योभन्दा अगाडि चाहिँ म ड्रेस देखाउँछु हस्बेन्ड चाहिँ अहिले भर्खर फ्रेस हुँदै हुनुहुन्छ अहिलेसम्म सामानहरू मिलाउँदै हुनुहुन्छ सो मेरो ड्रेस रहेको छ यो रेड कलरको सो मैले नेपालबाटै बनाएर लिएर आएको थिएँ लगाउनको लागि स्पेसल तिजको लागि सो हस्बेन्डलाई चाहिँ यो रहेको छ एन्ड गहनाको लागि चाहिँ मैले सोचेको छु दुईवटा अप्सन छ मसँग चाहिँ यो चाहिँ बिहेको लगाउनुको थियो सो यो पनि लगाउन सक्छु एन्ड नत्र यो ग्रासको सेट पनि लगाउन सक्छु अहिलेको लागि चाहिँ फिक्स छैन म जब लुगा लगाइसक्छु अनि त्यस पछाडि थाहा हुन्छ कि कस्तो देखिन्छ भनेर अनि त्यो अनुसारको लगाउँछु मैले चाहिँ यो साडी यत्तिकै लगाएको छु जस्तो होल्ड गर्नु परिरहेछ हस्बेन्ड बिजी हुनुहुन्छ सो एकछिन म भन्छु भनेर सुरुमा त्यही भएर चाहिँ कसुमा चाहिँ हेयर सेट गर्छु गर्दै गर्छु भनेको सो यो प्लान्टमा चाहिँ ठुल्ठुलो फुल्थ्यो सो सरी प्लान्ट फ्लावरमा सो यो फ्लावरको उयोमा चाहिँ सानो सानो छ सो म यो चाहिँ हेयरमा युज गर्छु अनि मैले अर्को चाहिँ हेयरको मात्र मैले भिडियो बनाउनु लागेको छु सो त्यसको लागि चाहिँ मैले ल्यान्डस्केपमा बनाउन मिल्दैन नि त सो मसँग एउटा मात्र मोबाइल छ सो म त्यो बनाइसके चाहिँ म भन्दा फेरि ब्लगमा हाल्छु त्यो बनाइसकेको स्टाइल सुरुमा चाहिँ म उताको बनाउँछु यो साडी चाहिँ मैले यत्तिकै लगाएको जस्ट मेरो यो हेयरको अनि मेकअपको देखाउनको मतलब भिडियोको लागि चाहिँ म चाहिँ हस्बेन्डलाई भन्छु कि साडी लगाउने एन्ड उहाँले मलाई देख्नु पनि भएको छैन यसमा सो म यत्तिकै साडीमा बिग्रिया छ मिलेको छैन त्यही पनि उहाँलाई चाहिँ अब देखाउन गइरहेको छु कस्तो लुक्स देखेको छ भने टोटल्ली रेडी त भएको छुइनँ अब हुन्छ अरे मिलेकै छैन त्यो पनि म देखाउनु गइरहेको छु कि यत्रो साडी लगाएर आएन चुप लाग्नु अहिले आएर चाहिँ कसो देखिन मेकअपबाट किन्नु विदाउट मेकअप चाहिँ राम्रो देख्दैन भनेर चाहिँ त्यत्रो देखाउन झन् खुदै राख केही पनि कामै लागेन यो मान्छेलाई सुतेर किन त्यो चाहिँ कति राम्रो बनाइदिएँ मैले के आउँदैन रहेछ सबै आउँदैछ तपाईँ लगाइदिएको साडी मैले लगाएको मैले पनि छुएछु मैले तपाईँले छुपो त भने तपाईँलाई लगाउनु भनेको लगाउँछ ए बुढी बस ताना भन्नु त कहाँ कहाँ यार बस बस बुढी बुढीले साडी लगाएर कस्तो गाह्रो गर्यो तानेर ब्रसले लगाइदिन्छु ल यहाँ ओभर भात त होइन ठिक्क राम्रोसँगले
ठुलो वाला ड्याप बनाया है। अब चाहिँ सकियो अरु के अब पूजा गर्न बाँकी छ। अब अब हामी पूजा गर्न जान्छौं त्यता पनि हाल्छु। हामी चाहिँ अब नाश्ता लागेको छौँ। कोही पनि साथी सङ्गीत धेरैजना सो हस्बेन्डले गीत बजाइदिन लाग्दै हुनुहुन्छ। दुईजना हामी दुईजना मिलेर डान्स गर्न लागेको छौँ। हेर्नु होला मिलेर चाहिँ रुको जरा सबर गरो सबै भिडियोहरू पनि बनाइसक्यौँ अनि डान्स सान्स गर्न पनि सबै सकिसकेको थियो। अब चाहिँ हामी सास परिसकेको छ। सो हामी व्रत तोड्न लागेको दुईजनाले उहाँले पनि व्रत लिनुभयो जिस्किँदा जिस्किँदै अनि विदाउट वाटर हामीले चाहिँ खाएर चाहिँ हामी बसेको छौँ। अब चाहिँ हामी फलफुलहरू खान्छौँ अब व्रत तोडेर चाहिँ अनि त्यसपछि उहाँको पूजा गर्छु अनि त्यस पछाडि व्रत तोड्छु नि। पानी खाऊ व्रत मैले पनि व्रत बसेको है गाइस। टुटुटु खाए त हौ बिहानदेखि ल मन लगाएर ढोक गिफ्ट पाउँछ के होला गिफ्ट बाबुको टाउको आइसक्रिम ल साथी बुढीले राम्रोसँग सेवा गरेको भएर मैले चाहिँ डायमन्ड रिङ ल्याइदिएको छु है। दौ अब बक्सको धनी तिमी नै हो आफ्नो सस्पेन्स खुलाइदिन्छ है बुढीले। दुईवटा रिङ लाउने मेरै बुढी हो ल खुसी भयो बुढी नेपालबाटै लिएर आएको मैले अनि धन्न उहाँले पनि व्रत आज बस्नुभयो। फाइनली हाम्रो दुईजनाको व्रत चाहिँ कम्प्लिट भयो। उहाँले पनि मेरो त फर्स्ट टाइम है यसरी व्रत पहिले हुन त म भोकै बस्थेँ दुईजनाको कम्प्लिट भएको छ व्रत चाहिँ आज। तर मलाई सजिलै भयो किनभने म प्रायः स्याटरडे वा सन्डे त एकदिन त खानै खान्थेन गरेको त हो कि यो त दुईजनाकै लागि राम्रो लागि गरेको हो भन्न खोजेको
कसी गरेन भए हुन्थ्यो नि त, कसी गरेको भए के हो छुटपट्टि हुन्थ्यो नि त भन्थ्यो कहाँ के हो अघिल्लो त्यस्तो हुने रहेछ हौ अघिल्लो किचन नभएको यो फलफुल काट्ने बेलामा फलफुल निकाल्छ धनै मुखमा हाल्नु लाग्यो क्या हाम्रो चाहिँ व्रत सकियो अनि यति नै छ आजको रमाइलो भयो आज दिन चाहिँ बुढाबुढी मात्र तिज मनाइरहेको छ गाइस धेरै दुःख पाएको छ है मैले फोटो खिच्नु अरे बाहिर बाहिर यस्तो सर्दी लागेको छ नि अझ नचाहेर पनि छोड्यो अब के गर्ने अब म डान्सरै हुन्छु केटा हो अनि सबैजनाले हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच इन्डकमा इफ हजुरले चाहिँ हेर्नु भएको छ भने आजलाई चाहिँ यति नै भ्लग Happy Tees to all Didi Bani haruko lagi especially mero ghar parivar tira ko sabai jana lai ani mero sasurali tira ghar bhako sabai jana lai sabai lai samjheko chu hai maile mero budi le birse pani maile sabai lai samjheko chu mero sabai lai namaste thank you so much sabai jana le man rai dinu hola hamro se blog so This thank you so much. Thank you so much.